आजको इस्यु अफ द डेमा स्वागत छ। नमस्कार, म नवराज चालिसे। दर्शकवृन्द, 2078 को 10 कक्षा माध्यमिक शिक्षा परीक्षा एसई को नतिजा सार्वजनिक भएको छ र एसई को परीक्षा नतिजा सार्वजनिक भएसँगै शिक्षाको गुणस्तर खस्कदो अवस्थामा गएको भन्ने विषयमा यतिखेर शिक्षाकर्मी अभिभावकहरूले चिन्ता पनि गर्न थालेका छन्। त्यसो त एसएलसी परीक्षाले लामो श्रृङ्खला पार गरिसकेको छ। विक्रमसम्म 1990 देखि सुरु भएको एसएलसी परीक्षा अहिले एसईमा आएको छ र विशेष कोरोना महामारी कोभिडको महामारी पछि विद्यालय शिक्षा अथवा पठन पाठन संस्कृतिमा कमी आएको कुरा चाहिँ यति बेला अभिभावक र शिक्षाकर्मीहरूले व्यक्त गरिरहेको अवस्था छ। आज हामी मुलुकको समग्र शिक्षा प्रणालीमा देखिएको समस्या, हामी प्रादेशिक तहमा गइसकेपछि पनि हाम्रो शिक्षा क्षेत्रमा के कस्ता कमी कमजोरीहरू रहे या हामीले सुधार गर्नुपर्ने पाटोहरू के छन्, स्थानीय पालिकाहरूले गर्नुपर्ने कामहरू या केन्द्र सरकार प्रदेश सरकारहरूले पनि गर्नुपर्ने कामहरू पनि धेरै नै बाँकी छन्। र एसएलसी परीक्षापछि आएको एसई परीक्षासँगै यो ग्रेडिङ प्रणालीमा गइसकेपछि हामी पछिल्लो दिनमा यो वर्षको हामीले यो नतिजालाई हेर्ने हो भने उच्च अङ्क ल्याउने विद्यार्थीहरूको सङ्ख्या कमी भएको छ। भनेपछि उच्च अङ्क ल्याउने विद्यार्थीको सङ्ख्या किन कमी भयो भन्ने विषयमा स्वयं शिक्षाविदहरूले पनि चिन्ता र चासो गरेको अवस्था छ। आज हामीसँग स्टुडियोमा दुईजना शिक्षाविदहरू हुनुहुन्छ। हामीसँग राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष डाक्टर महाश्रम शर्मा, त्यसगरी शिक्षाविद डाक्टर वासुप्रसाद सुवेदी हुनुहुन्छ। यहाँहरू दुवैलाई स्वागत छ। नमस्कार। आज हामी शिक्षाकै कुराकानीबाट अगाडि गरिहालौँ र हामी शिक्षाविदबाटै जाउँ। एसई परीक्षाको नतिजा सार्वजनिक भएको छ यो वर्षको। हजुर, यो नतिजाले के प्रश्नहरू उठायो भन्ने लाग्छ? आफू पनि शिक्षाविद हुनुहुन्छ, अभिभावक हुनुहुन्छ। पक्कै पनि एसई परीक्षाको नतिजा यो भन्दा अगाडिका वर्षहरूमा पनि प्रकाशित भइराखेकै थिए, यो वर्ष पनि प्रकाशित भयो। केही अर्थमा यो वर्षको परीक्षा फरक छ भन्ने मलाई लाग्छ। हामीले योभन्दा अघिल्ला 2 वर्षका परीक्षाहरू विद्यालयबाट मूल्याङ्कन गरेर राष्ट्रिय परीक्षा बोर्डले मान्यता प्रदान गरेर प्रकाशित गऱ्यौँ, त्यो ढङ्गले प्रकाशित भएको थियो भने यो पटकको यो वर्षको परीक्षा 74-75 जस्तै जुन 76-77मा जुन विद्यालयले गर्ने अवसर प्राप्त गर्नुभयो कोभिडको कारणले, अहिले पुनः विद्यार्थी भाइ बहिनीहरू परीक्षा केन्द्रमा पुगेर परीक्षा दिएर त्यसबाट प्राप्त अङ्कलाई अहिले जुन नतिजाको रूपमा प्राप्त गरिराख्नु भएको छ। यस अर्थमा विगतकै श्रृङ्खला हो, तर विगत 2 वर्षको तुलनामा यो अघिल्ला 2 वर्षको निरन्तरता भएर यो परीक्षा आइराखेको छ। त्यसैले यो अलिक फरक भन्दा पनि नियमित प्रक्रिया हो भन्ने मलाई लाग्छ। त्यस्तो ठुलो अन्तर मैले महसुस गरेको छैन। यहाँले पनि भन्नुभयो नि, जस्तो कोभिड पछाडि जुन पठन पाठन संस्कृति, हाम्रो पढाइको संस्कृति विद्यार्थीहरूमा पनि विद्यालयहरूमा पनि हामी शिक्षकहरूले पनि र विद्यार्थी स्वयंले पनि पढ्ने पढाउने संस्कृति घट्यो भन्ने एउटा चिन्ता अभिभावकहरूको छ, जुन चिन्ता चाहिँ अहिले परीक्षामा देखियो होइन। हजुर हजुर। र राष्ट्रिय परीक्षा बोर्डले परीक्षा सञ्चालन गर्दै गर्दा यसको नतिजाहरूलाई कसरी मूल्याङ्कन गरेको छ? हाम्रो महासर त आफै पनि शिक्षाकर्मी हुनुहुन्छ, शिक्षाविद हुनुहुन्छ होइन। धन्यवाद। यो मूल्याङ्कनको सन्दर्भमा अब हामीले राष्ट्रिय परीक्षा बोर्डले समग्र हिसाबले हेर्दाखेरि अहिले हामीले यो पटकको एसई परीक्षा जो माध्यमिक शिक्षा परीक्षा कक्षा 10 को परीक्षाको नतिजालाई हेरेर मात्रै नेपालको समग्र शिक्षा प्रणालीको मूल्याङ्कन गर्न सकिन्छ भन्ने मलाई लाग्दैन। तर पनि अहिलेको नतिजाले के देखायो भने विगतमा अघि डाक्टर साहबले चाहिँ जुन कुरो उठाइदिनु भएको छ, विगतमा जुन 2 वर्ष कोभिडको कारणले विद्यार्थीहरूले विद्यालयकै आन्तरिक मूल्याङ्कनलाई विद्यालयले पठाएर राष्ट्रिय परीक्षा बोर्डले एउटा सर्टिफिकेसनको लागि जुन प्रमाणपत्र उहाँहरूलाई दिएको थियो। तर अहिले चाहिँ विगतमा 2075 र अहिले 75 अगाडिकै निरन्तरता यो हो। र अहिले चाहिँ खास गरी के हो त भने फेस टु फेस जुन किसिमको भौतिक रूपबाट नै उपस्थित परीक्षा केन्द्रमा उपस्थित भएर विद्यार्थीले परीक्षा दिएका छन्। यसले चाहिँ एउटा के देखाएको छ भने बीचको अवधिमा चाहिँ विद्यार्थीहरू चाहिँ जुन किसिमको पठन पाठन गर्ने खालको जुन प्रवृत्ति थियो त्योभन्दा केही बढेको चाहिँ छ अहिले। किनभने केन्द्रमा उपस्थित भएर भौतिक रूपमै परीक्षा दिनु पर्ने परिस्थितिमा चाहिँ हाम्रो कल्चर कस्तो छ भने नेपालमा अहिलेसम्मको हाम्रो पठन पाठनको कुराहरू हेर्दाखेरि धेरैजसो परीक्षामुखी हाम्रो पठन पाठन छ कि पठन पाठनमा चाहिँ जब परीक्षा भनेर चाहिँ भनिन्छ त्यसपछि चाहिँ विद्यार्थीहरूले पढ्ने कुराहरूतर्फ चाहिँ विशेष ध्यान दिने हाम्रो प्रचलन छ र विद्यालयले पनि परीक्षा हुन्छ भनेपछि विद्यार्थीहरूलाई बढ्ता चाहिँ
प्रेसर गराउने, पढाउने अथवा सिकाउने त्यो खालको कुराहरू हुन्छ। त्यसो भएर पनि हामीलाई के लाग्छ, राष्ट्रिय परीक्षा बोर्डले यो समग्र मूल्याङ्कनलाई चाहिँ त्यस्तो हिसाबबाट जुन किसिमले यहाँ बाहिर एकदमै घट्यो, यसको शिक्षाको स्तर घट्यो अथवा बढ्यो, स्तर खस्क्यो अथवा बढ्यो भन्ने किसिमको कुरो, हामीले शिक्षाको स्तरको कुराहरू हामीले हेऱ्यौँ भने त यसभन्दा अगाडिकै सन्दर्भमा यो मात्रै मूल्याङ्कन होइन, यसबाहेक विद्यालय तहले ल्याउने, विद्यालय तहमा विभिन्न कक्षामा गरिने जुन मूल्याङ्कनहरू छ त्यो मूल्याङ्कनले पनि देखाइरहेको छ कि शिक्षाको स्तर जसरी हामीले उठाउनु पर्ने हो, जति अगाडि जानुपर्ने हो त्यसरी हामी जान सकिरहेका छैनौँ। स्तर खस्क्यो भन्ने कुरा भन्दा पनि हामीले हाम्रो शिक्षाको जुन स्तर छ त्यो स्तरलाई बढाउन सकेनौँ भनौँ, हामीले खस्क्यो भन्नुभन्दा पनि बढाउन सकेनौँ भन्यौँ। किनभने यो स्वाभाविक छ कि हामीले कोभिडको बेला चाहिँ विद्यार्थीहरूले जसरी पठन पाठन हुनुपर्ने, जसरी विद्यार्थीको शिक्षण सिकाइ हुनुपर्ने हो त्यो शिक्षण सिकाइ भएन। त्यसो भएको कारणले पनि विद्यार्थीहरूको स्तर त कमजोरै हो र त्यो कमजोर स्तर भए तापनि अहिलेको चाहिँ यो मूल्याङ्कन समग्र चाहिँ हामीले हेर्दाखेरि विद्यार्थी हामीले गर्नुपर्ने कुराहरू जति छन् ती गर्न सकिरहेका छैनौँ। अझै हामीले धेरै गर्न हाम्रो सिस्टमले ओभरअल केन्द्रदेखि स्थानीय तहसम्म अघि जानुपर्छ भन्ने छ। हजुर, म सरलाई एउटा प्रश्न गरेँ, जस्तो शिक्षाको स्तर किन खस्कियो भन्ने कुरामा यहाँ आफै पनि जानुभयो नि त। हाम्रो निजी विद्यालय र सामुदायिक विद्यालय अथवा सरकारी विद्यालयहरूमा पठन पाठन गर्ने विद्यार्थीहरू छन्। निजी विद्यालयका एक खालको तयारी, सामुदायिक विद्यालयको अथवा सरकारी विद्यालयको एक खालको तयारी चाहिँ एक खालको प्रतिस्पर्धा देखियो र ग्रेडिङमा हामी जब आइसकेपछि निजी विद्यालयले त्यो खालको तयारीहरू नगरेको पनि देखिन्छ र सामुदायिक विद्यालयका विद्यार्थीले अझ राम्रो अब्बल नम्बरहरू ल्याएको पनि देखियो। यो समग्र अवस्थालाई चाहिँ कसरी हेर्नु? यो मैले अहिले यहाँले निजी र सामुदायिक भन्नु, यो निजी र सामुदायिकतर्फ म जान चाहन्न अहिले, किनभने हामीले अहिले जहिलेसुकै निजीले गर्यो सामुदायिकले गरेन अथवा सामुदायिकले गर्यो निजीले गरेन, यो खालको बहस गर्ने उपयुक्त बेला यो होइन मलाई लाग्छ। किनभने हामीले हाम्रो कन्टेक्स्टमा सबैभन्दा राम्रो गर्ने सामुदायिक विद्यालयहरू पनि छन् र सबभन्दा चाहिँ नराम्रो गर्ने चाहिँ निजी विद्यालयहरू पनि छन्। त्यसैले हामीले निजी विद्यालयहरू एकदमै थोरै सङ्ख्यामा भएको कारणले पनि कतिपय हामीले सहरी क्षेत्रमा जो ठुल्ठुला चाहिँ निजी विद्यालयहरू देखिन्छन् धेरै हिसाबबाट, त्यस्ता विद्यालयहरूले ल्याएको नतिजा एकदमै राम्रो छ। त्यहाँ विद्यार्थीहरू सेलेक्टेड विद्यार्थीहरू चाहिँ छन्, तल्लो कक्षादेखि नै आइरहेका छन् र चाहिँ सामुदायिक विद्यालयमा आउन सकेन भने मास एजुकेसन दिँदाखेरि त्यो एउटा एभरेजको चाहिँ हिसाबले हामीले हेर्दाखेरि सामुदायिक विद्यालयको नतिजा कमजोर भएको देखिन्छ। तर सबै सामुदायिक विद्यालयहरू कमजोर छन् त त्यो होइन। त्यसो भएर पनि के छ भन्दाखेरि वास्तवमा हामीले चाहिँ यो खालको कसरी हेर्नुपर्ने स्थिति देखिन्छ भने हामीले अहिलेको कन्टेक्स्टमा चाहिँ विद्यार्थीहरूको क्लासरुमभित्र हुने जुन शिक्षण सिकाइ छ, शिक्षण सिकाइ सबभन्दा प्रमुख हो र मेहनत गर्ने यहाँले निजी विद्यालयको कुरा उठाउनु भयो, त्यो एकाउन्टेबिलिटी जुन किसिमको शिक्षकहरूको एकाउन्टेबिलिटी बच्चाप्रति अथवा अभिभावकप्रति, बच्चाहरूको चाहिँ जुन किसिमको नतिजा बिग्रियो भने त्यसको चाहिँ उत्तरदायित्व समग्र हिसाबले चाहिँ जसले चाहिँ लिइरहेको छ, शिक्षकले लिइरहेको छ, जुन विद्यालयका शिक्षकहरूले त्यसको एकाउन्टेबिलिटी मेरो हो र मैले चाहिँ मेरो बच्चाले राम्रो रिजल्ट ल्याएन भनेदेखि त्यसको अब्जस मैलाई आउँछ भन्ने हिसाबबाट समग्र त्यो खालको हेर्ने विद्यालयहरूले राम्रो रिजल्ट ल्याएका छन्। नेपालको सन्दर्भमा हेर्नुहुन्छ भनेदेखि सामुदायिक उदाहरणकै रूपमा मैले चाहिँ भने नेपालको चाहिँ कालिका मानव ज्ञान माध्यमिक विद्यालय, नारायणी माध्यमिक विद्यालय चितवनको जस्ता विद्यालयहरू पनि छन् जहाँ चाहिँ 8000 भन्दा बढ्ता विद्यार्थीहरू चाहिँ एउटा सामुदायिक विद्यालयमा पढ्छन्। त्यस्तै कतिपय प्राइभेट स्कुल्सहरू छन् जसले चाहिँ हरेक चाहिँ विद्यार्थीहरूको A+ अङ्कहरू ल्याएका प्राइभेट स्कुल्सहरू पनि छन्। त्यसो भएर पनि यो समग्र चाहिँ हामीले हेर्नु कसरी पर्छ त भन्दाखेरि हामीले कक्षा कोठामा अथवा कक्षा बाहिर पनि विद्यार्थीको शिक्षण सिकाइलाई कसरी चाहिँ हामीले गर्यौँ। इभन हेर्नुहोस् कि हामीले चाहिँ कतिपय विद्यालयहरूमा चाहिँ के छ भने गणित विषय, अङ्ग्रेजी विषय, विज्ञान विषय जस्ता जुन विषयहरू छन् ती विषयका शिक्षकहरू नै नभएको अवस्था छ र जसो तसो चाहिँ विद्यार्थीहरूले चाहिँ पठन पाठन भएको अवस्था छ। यो परिस्थितिमा हामीले हाम्रो नतिजालाई हेरेर अनि नतिजाको विश्लेषण गरेर हामीले चाहिँ राम्रो भएन, गुणस्तरीय भएन भन्न मिल्दैन। त्यसो भएर पनि मेरो त एकदम स्पष्ट कुरो के छ भने हामीले जहाँबाट जहाँ विद्यालयमा राम्रोसँग पठन पाठन भएको छैन त्यो शिक्षकहरूको जिम्मेवारी हो र शिक्षकले राम्रो पढाउनु पर्यो। तर जहाँ शिक्षक छैनन्, जहाँ जसले शिक्षकहरूको व्यवस्था गर्नुपर्छ त्यो व्यवस्था पनि गर्न पर्यो। जसरी कि यो सङ्घीय सरकारदेखि स्थानीय सरकारसम्मको सरकारले गर्ने जिम्मेवारी पनि एउटा कुरो छ र अहिले भइरहेकै जुन किसिमको रिसोर्सको बेस्ट युटिलाइजेसन गर्ने
त्यसको उपयोग गर्ने र विद्यार्थीलाई चाहिँ म्याक्सिमम चाहिँ पठन पाठन गर्नको लागि शिक्षण सिकाइलाई चाहिँ व्यवस्थित गर्नको लागि विद्यालयले उत्तिकै व्यवस्थापन गर्न आवश्यक छ। यो दुईटै कुराहरूको चाहिँ तालमेल चाहिँ मिलाउन आवश्यक छ। यो तालमेल नमिलेसम्म चाहिँ हामीले समग्र रूपले चाहिँ अहिले नै विश्लेषण गरेर नतिजा आयो खस्क्यो भनेर हामीले भन्न मिल्छ भन्ने मलाई लाग्दैन। विद्यालयको पठन पाठनको कुरा गर्दै गर्दाखेरि यहाँले पनि महत्त्वपूर्ण कुरा उठाउनुभयो। सामुदायिक विद्यालय बढी राजनीतिकरण भयो, निजी विद्यालय चाहिँ व्यापारमुखी भयो भन्ने एउटा अभिभावकको गुनासो छ। आम बुझाइ पनि यस्तै देखिन्छ। सामुदायिक विद्यालयहरू चाहिँ एउटा राजनीतिक अखाडा बन्दैछन् भन्ने कुरा आइरहेको छ। यो भन्दै गर्दा आज पनि हामीले रिजल्टहरू हेर्दाखेरि कर्णालीमा अथवा सुदूरपश्चिम, तराई मधेस, दूरदराजका विद्यार्थीहरूले यहाँले भन्नुभएको सरले भन्नुभएको राम्रो गरेकाहरू पनि छन्, जहाँ अब शिक्षकको दरबन्दी भएर शिक्षक नपुगेको अवस्था छ, विद्यालयको भौतिक संरचनाहरू कमजोर छ। ती सबै क्षेत्रलाई कसरी सुधार गर्ने होला? हामी काठमाडौँको मात्रै कुरा गरिरहेका छौँ कि देशको तस्बिर हेरेर कुरा गरौँ। दूरदराजका विद्यार्थीले कसरी प्रतिस्पर्धी हुन सक्छन्, ती विद्यालयहरूले कसरी प्रतिस्पर्धी बनाउने आफ्ना चाहिँ विद्यार्थीहरूलाई, होइन शिक्षक शिक्षिकाहरूले अथवा विद्यालयले भन्ने लाग्छ यहाँलाई? अत्यन्त महत्त्वपूर्ण यहाँले प्रसङ्ग उठाउनु भयो। यो अघि महाश्रम सरले एउटा प्रसङ्ग के उठाउनु भयो भन्दा परीक्षाको नतिजा खस्क्यो बिग्रियो यो विभिन्न भनिरहँदा यो एनइबी मात्रै जिम्मेवार होइन, परीक्षा लिएको नतिजा त्यस्तो आयो, यो विद्यालय तहदेखि नै सुधार हुनुपर्छ, सुधार हुँदै जानुपर्ने प्रसङ्ग हो यो भन्ने प्रसङ्ग राख्नु भएको छ। त्यो अत्यन्त महत्त्वपूर्ण प्रसङ्ग हो नै। र यहाँले जहाँसम्म प्रश्न गर्नुभयो कसरी समग्रतामा सुधार्न सकिन्छ त, अहिले हामीले शिक्षामा अत्यन्त विकेन्द्रीकरण गरेका छौँ नि त। स्थानीय तहमा स्थानीय अधिकारहरू गएका छन्, 23वटा अधिकार लिएर स्थानीय तहले काम गरिराख्नु भएको छ। आफ्नो तहमा रहेका, आफ्नो क्षेत्रमा रहेका विद्यालयहरूको शैक्षिक गुणस्तर सुधार्नको लागि मुख्य दायित्व अब स्थानीय तहको रहिराखेको छ। हो, समन्वय गर्नुपर्छ प्रदेशसँग, समन्वय गर्नुपर्छ सङ्घसँग, तर मुख्य दायित्व जिम्मेवारी त स्थानीय तहसँग छ यतिखेर। त्यसैले उहाँहरूले आफ्नो क्षेत्रका विद्यालयहरूलाई, उहाँहरूको विद्यालयका गुणस्तर कसरी अभिवृद्धि गर्न सकिन्छ त्यो सन्दर्भमा अलिकति बहसहरू गर्ने, त्यहाँका विद्यालय व्यवस्थापन समिति, त्यहाँका प्रहरूसँग छलफल गर्ने। यो अहिले नतिजा भर्खरै प्रकाशित भइसकेपछि पनि उहाँहरूले अब के गर्नुपर्छ भन्दा जहाँ जहाँ नतिजा प्रकाशन भएका माध्यमिक विद्यालयहरू छन् उहाँहरूका प्रहजीहरू एसएमसीका चेयरपर्सन राखेर समीक्षा गर्नुपऱ्यो एकपटक। त्यो समीक्षाको आधारमा कहाँ त्रुटि छ त, एकैचोटि कक्षा 10मा राम्रो खोजेर पनि त भएन नि, तलदेखि राम्रो गर्नुपर्ने भयो। हामीले ग्रेडिङ सिस्टमको जग भनेर त 1, 2, 3 लाई निरन्तर विद्यार्थी मूल्याङ्कन 100% विद्यालयले गर्नुपर्छ भनिराखेका छौँ। आजसम्म पनि मलाई के अनुभव छ भन्दा कतिपय अधिकांश विद्यालयहरूले 1 कक्षा 2 कक्षा 3 कक्षाको त्यो आन्तरिक मूल्याङ्कन वैज्ञानिक तरिकाले गर्न सकिराख्नु भएकै छैन। हामी लेटर ग्रेडिङमा गइराखेका छौँ अनि 4, 5, 6, 7 जुन हामीले पाठ्यक्रम परिवर्तन गरेर गइराखेका छौँ र 50-50% आन्तरिक र बाह्य मूल्याङ्कन भन्दैछौँ। अहिले एसईमा पुगिराखेका छौँ र एसई पनि मलाई के लाग्छ भन्दा यो पुरानै मैले जतिखेर एसएलसी दिएँ त्यही प्रणाली हो, अहिले पनि म त्यही भनिराखेको छु। जसरी मैले चाहिँ अङ्कमा मेरो नतिजा आयो अहिले ग्रेडमा आएको मात्रै हो, केही पनि फरक छैन। लेटर ग्रेडिङको फिलोसफी जुन हुनुपर्ने हो, जुन ढङ्गले विद्यालयमा विकास गरेर जानुपर्ने हो त्यो विकास भएको छैन र आएको अङ्कलाई त्यो श्रेणीमा राखेर ग्रेडिङ गरेर पठाइएको मात्रै हो जिपिए निकालेर, त्योभन्दा बढी केही पनि भएको छैन। त्यसैले लेटर ग्रेडिङको फिलोसफी नै हामीले व्यवहारमा ल्याइराखेका छैनौँ। अहिले त्यो ल्याउनको लागि मेरो चाहिँ यो शिक्षामा जुन हासिल गरेको अनुभवको आधारमा के भन्छु भन्दा सानो कक्षादेखि नै लेटर ग्रेडिङलाई, त्यो निरन्तर मूल्याङ्कनलाई प्रोत्साहन गर्नु पर्यो, साइन्टिफिक तरिकाले अगाडि बढाउनु पर्यो, विद्यालय त्यसमा जिम्मेवार हुनु पर्यो, त्यसमा जसले अनुगमन गर्नुपर्ने निकायहरू छ, अघि पनि मैले भने स्थानीय तहले बढीभन्दा बढी ध्यान दिनु पर्यो, क्षमता अभिवृद्धि गर्नु पर्यो। आज एउटा शिक्षकलाई पाठ्यक्रमको क्रेडिट आवरै थाहा छैन, अधिकांश ठाउँमा म त्यही देखिराखेको छु। उहाँले त्यो कुरालाई इन्टरप्रेट गर्न सकिराख्नु भएको छैन भने उहाँले कसरी त्यो कुरालाई व्यवस्थित गर्न सक्नुहुन्छ? योभन्दा अगाडि क्यासका प्रसङ्गले क्यास गाह्रो भयो, अहिले विद्यार्थी बिगार्यो, रिजल्ट राम्रो भएन भन्ने विभिन्न प्रसङ्गहरू आयो। अहिले फेरि लेटर ग्रेडिङको प्रसङ्गमा त्यस्तै कुराहरू आइराखेका छन्, आन्तरिक मूल्याङ्कन त्यही कुरा आइराखेको पनि जिम्मेवार हुनुपर्छ नै। स्थानीय तहको त्यो जिम्मेवारी बढी जिम्मेवार हुनु, मेयरहरू बढी जिम्मेवार, एकदम जिम्मेवार हुनु जरुरी हुनु पर्यो, हैन? जरुरी छ विद्यालयमा। जस्तो अब स्थानीय तहका पालिकाहरू जिम्मेवार नभएको पाउनुभयो अथवा उहाँहरूसँग कसरी समन्वय गर्नु भएको छ? यस्तो हो, अब स्थानीय पालिकामा जुन पहिलो चुनाव हैन भएर दोस्रो चुनाव आयो, पहिलो कार्यकाल सक्यो स्थानीय पालिकाहरूले पनि कतिपय सन्दर्भमा उहाँहरू राम्रो गर्ने पालिकाहरू पनि छन्। तर स्थानीय पालिकामा जाँदा पनि यो शिक्षा भनेको नितान्त टेक्निकल विषय हो, यो नितान्त प्राविधिक भएको हुनाले पोलिटिसियन्सले स्थानीय पालिकामा आइसकेपछि उहाँहरूले नै सबै भर्खरै तुरुन्तै गर्न सक्ने कुराहरू पनि छैन। एउटा कोअर्डिनेसन र त्यो किसिमको मेकानिजम बनाउनु पर्ने कुरा छ र कतिपय सन्दर्भमा हामीले धेरै राम्रो भएको पनि देख्यौँ। र अहिले भन्नुहुन्छ भने स्थानीय तहमा शिक्षाको
कर्मचारीको हिसाबले एउटा मात्रै कर्मचारी कतिपय ठाउँमा दुईटा मात्रै कर्मचारी यो लाइनमा छ। जसरी टेक्निकल सपोर्ट गर्नुपर्ने कुरो, हामी चाहिँ दोस्रो कुरो के भयो त भने अहिले चाहिँ यो विद्यालय निरीक्षणको कुरा, जुन अनुगमनको कुरालाई एकदमै जुन किसिमको नयाँ व्यवस्था आयो, पहिला चाहिँ के थियो त भन्दाखेरि यो रिसोर्स पर्सनको व्यवस्था पनि थियो, अहिले चाहिँ त्यो पनि छैन। त्यसैले यो पनि टुट्यो। त्यसले गर्दाखेरि अहिले त्यो जिम्मेवारी स्थानीय सरकार, अघि डाक्टर साहबले भने जस्तै जुन किसिमको स्थानीय सरकारलाई जुन जिम्मेवारी आएको छ, त्यो यी धेरै विषयहरू चाहिँ स्थानीय सरकारले चाहिँ हेर्नुपर्ने कुरा छ। र अब यो नतिजाको कुरा यहाँले चाहिँ भन्दा बित्तिकै के छ भने अहिले खास गरी विद्यालय तहको जुन पठन पाठनको कुरामा मूल्याङ्कनको कुरासम्म आइपुग्दा सबभन्दा पहिलो पाठ्यक्रमको कुरा हो। पाठ्यक्रमले परीक्षालाई कसरी व्यवस्थापन गरेको छ, पाठ्यक्रम अनुसारको जुन हिसाबबाट पठन पाठनको कुरा, क्लासरुमको शिक्षण सिकाइ भएको छ कि छैन, र त्यो शिक्षण सिकाइ अनुसारको चाहिँ अनि परीक्षा हुने किसिमको कुरो छ। आन्तरिक मूल्याङ्कन र बाह्य मूल्याङ्कनको कुरा छ। त्यसैले आन्तरिक मूल्याङ्कन गर्ने कुराहरू पनि शिक्षकहरूलाई थाहा छैन भनेर डाक्टर साहबले भनेको कुरो एकदम वास्तवमा एकदम त्यो रियालिटी, अहिलेको कन्टेक्स्टमा त्यो रियालिटी हो। हामीले चाहिँ स्थानीय तहले विद्यार्थीको क्षमतालाई आन्तरिक मूल्याङ्कन गर्न आवश्यक छ। आन्तरिक मूल्याङ्कन जस्तै उदाहरणको रूपमा हामीले चाहिँ विद्यालय तहमा कक्षा 8 सम्म आधारभूत तहको जुन किसिमको परीक्षा छ, आधारभूत तहमा चाहिँ को अन्त्यमा लिने परीक्षा बाह्य परीक्षा पनि हुन्छ, जो स्थानीय सरकारले बाह्य परीक्षा गरेर त्यसको सर्टिफिकेसन गर्छ। त्यसको 50% आन्तरिक मूल्याङ्कन हुन्छ। 4 देखि 8 सम्म, 3 सम्म चाहिँ टोटल आन्तरिक मूल्याङ्कन हुनुपर्ने र 4 देखि 8 सम्म चाहिँ के अरे यो चाहिँ 50% चाहिँ आन्तरिक मूल्याङ्कन, 50% बाह्य मूल्याङ्कन हुनुपर्ने हो। तर यो कुराहरूमा पनि शिक्षक अझै प्रिपरेसन, शिक्षक तयारी भएको छैन। त्यसैले यहीँनिर मैले एउटा कुरो के हो भने सबैभन्दा चाहिँ कमजोरीको कुराहरू ग्याप कहाँ हो भने यहाँ आफै पनि शिक्षाविद हुनुहुन्छ। हजुर, वरिष्ठ शिक्षाविद पनि हुनुहुन्छ। राष्ट्रिय परीक्षा बोर्डमा बसेर हेर्दा कहाँ कुरा कुन कुरामा सुधार गर्नुपर्ने देख्नुभयो? जस्तो ठिक छ, यहाँले चाहिँ निजी विद्यालयमा देख्नुभयो कि सामुदायिक विद्यालयमा देख्नुभयो, सरकारी विद्यालयमा अथवा भनौँ न विद्यालयको पठन पाठन संस्कृतिमा यहाँले पनि भन्नुभयो स्थानीय पालिकाहरूले गर्नु पनि कामहरू धेरै छ होइन, राजनीतिक तहले पनि त्यो कुरालाई अलि प्राविधिक विषय पनि भयो, हस्तक्षेप मात्रै गर्ने गरे कि अथवा राम्रैसँग काम भएको पाउनु होइन यसको? हजुर, थ्याङ्क यू, एकदमै धन्यवाद छ। यो विषयमा हामीले अहिले एउटा 2-3टा कुरा मात्रै मैले राख्न चाहेँ। एउटा, हामीले अहिले भइरहेको पोलिसीको नीतिगत कुरालाई इम्प्लिमेन्टेसन गर्ने कुरामा ग्याप छ। जुन किसिमका नीतिहरू हामी कहाँ छन्, ती नीतिलाई स्थानीय तहसम्म पुगेर त्यसको कार्यान्वयन तहमा चाहिँ एकदमै व्यवस्थित गर्नुपर्ने एउटा विषय छ। दोस्रो, हामी कहाँ ग्याप भएको के हो त भन्दाखेरि शिक्षक तयारीको कुरा हो। हेर्नुहोस्, एकदमै सबभन्दा मेजर के भने हामीले शिक्षक तयारी गर्ने कुराहरूलाई र विद्यालयमा शिक्षक व्यवस्थापन गर्ने कुराहरूमा हाम्रो ग्याप छ, हाम्रो चाहिँ कमजोरी भएको कुरा एउटा त्यहाँ छ। किनभने नेपालका विद्यालयहरूमा अघि पनि मैले चाहिँ भने, यो फेरि दोहोऱ्याउन चाहिरहेको छु कि हाम्रा विद्यालयहरूमा विषयगत शिक्षकहरू चाहिँ छैनन् र हामीले विषयगत शिक्षकहरू नभइकन हामीले राम्रो चाहिँ नतिजा खोजिरहेका छौँ, एउटा कुरो। तेस्रो कुरो के छ भने भइरहेका विषयगत शिक्षकहरूको जुन एकाउन्टेबिलिटी छ, त्यो एकाउन्टेबिलिटीमा पनि स्थानीय सरकारहरूले त्यो सन्दर्भमा शिक्षकहरूले पठन पाठन जति समय चाहिँ विद्यालयमा पठन पाठन हुनुपर्ने हो त्यो समय पठन पाठन हुनुपर्ने अवस्था चाहिँ छ। र हामीले यो बिचको अवस्था त हामीले कोभिडको अवस्था आयो र कोभिडले धेरै विद्यार्थीको पठन जुन प्रवृत्ति छ त्यो प्रवृत्तिलाई घटायो। किनभने विद्यार्थीहरू एउटा महामारीको अवस्थामा स्वाभाविकले साइकोलोजिकल पनि होइन, मनोवैज्ञानिक रूपले पनि उनीहरूमा चाहिँ त्यो खालको अवस्था आयो। र अहिलेको सन्दर्भमा हामीले हेर्दा विद्यार्थीको जुन स्तर छ त्यो स्तर चाहिँ कमजोरै छ होइन, विभिन्न हिसाबले हेर्दा। हामीले एसईको परीक्षाको कुराहरू हामीले हेऱ्यौँ भने पनि त्यो किसिमको कुराहरू हामीले देख्छौँ। तर पनि अहिलेको परिस्थितिमा एसईको रिजल्ट यति आउनु चाहिँ एकदम सन्तोषजनकै मान्नु चाहिँ पर्छ। हजुर, म आउँछु यहाँसँग। दर्शकवृन्द, हामी हाम्रो नियमित प्रस्तुति इस्यु अफ द डेमा छौँ। आज हामी माध्यमिक शिक्षा परीक्षा एसईको नतिजा सार्वजनिक भएपछि यो नतिजाले देखाएका प्रश्नहरूको बारेमा कुराकानी गरिरहेका छौँ। पालो भएको छ ब्रेकको। इस्यु अफ द डेमा फेरि पनि स्वागत छ। आज हामीले माध्यमिक शिक्षा परीक्षा एसईको नतिजा सार्वजनिक भएसँगै यो परीक्षासँग जोडिएका र शिक्षा क्षेत्रमा देखिएका विविध विषयवस्तुहरूमा कुराकानी गरिरहेका छौँ। हामीसँग यतिखेर स्टुडियोमा राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष डाक्टर महाश्रम शर्मा, त्यसरी शिक्षाविद डाक्टर वासुप्रसाद सुवेदी हुनुहुन्छ। यहाँलाई फेरि पनि स्वागत गरेको छ। थ्याङ्क यू सर। यहाँले अघि वासुले राम्रो कुरा उठाउनु भएको थियो कि ग्रेडिङ प्रणालीमा हामी गयौँ जान चाहिँ, तर यो खास एउटा औपचारिकता मात्रै, त्यो ग्रेडिङ मिलाउनु जिपिएलाई मिलाउनको मात्रै गइरहेछौँ। यसकै लागि मात्रै कसरत भयो।
तर व्यावहारिक रूपमा हामी तल्लो तह भनौँ तल्लो कक्षादेखि नै त्यो सिस्टम त्यो मानसिकता न विद्यालयमा छ न विद्यार्थीमा छ न अभिभावकमा छ भन्ने कुरा राख्नुभएको छ। म यो कुरा हामी राष्ट्रिय परीक्षा बोर्डसँग जोड्न चाहन्छु। त्यो कुन कुरालाई कुन आशयले भन्नुभएको? मैले जस्तै उदाहरणको लागि यहाँलाई के भने भन्दा हामी अहिले लगभग 75% हरेक विषयमा बाह्य परीक्षा नै लिइराखेका छौँ। पुरानो करिकुलममा पाठ्यक्रममा प्रयोगात्मक भनेर छ, जुन बेला हामीले पनि त्यसरी नै एसएलसी दिएका हौँ। र त्यो कपी परीक्षण जुन बाह्य परीक्षाको माध्यमबाट कपी परीक्षण हुन्छ, त्यहाँ अङ्कन हुन्छ, त्यो अङ्क जति प्राप्त गर्नुहुन्छ हाम्रा सिकारुहरूले त्यो अङ्कलाई नै हामीले ग्रेडमा बदलिराखेका छौँ अहिले। तर ग्रेडिङ प्रणालीमा त विद्यालय बढी जिम्मेवार हुनुपर्छ, त्यसमा विद्यालयले आन्तरिक मूल्याङ्कन गर्न पाउनुपर्छ, उनीहरूका विभिन्न सक्षमताहरूलाई विचार गरिनुपर्छ, जाँचिनुपर्छ। उदाहरणको लागि हामीले पछिल्लो समयमा क्लासरुमका सहभागिताका प्रसङ्गहरू, उहाँहरूले गर्नुभएका परियोजनाका कार्यहरू लगायतका विभिन्न टर्म जुन परीक्षाहरूका प्राप्ताङ्कहरू, यी सबैलाई पनि समष्टिगत रूपमा अघि बढाएर ग्रेडिङ गर्ने प्रणालीहरू तल्लो कक्षाबाट विकास गर्दै गइराखेका छौँ। त्यो विकास गर्दै गइसके पछाडि, त्यो निरन्तरता राम्रो हुँदै गइसके पछाडि एसईमा त्यही प्रणाली अगाडि बढ्न सक्यो भने सही ग्रेडिङ सिस्टम हुनसक्छ। नभए अकस्मात हामीले अहिले जुन गरिरहेको ग्रेडिङ प्रणाली भनेको अङ्कलाई ग्रेडमा बदलिएको मात्र हो। त्यो वास्तविक ग्रेडिङ प्रणाली अक्षराङ्कन पद्धतिको जुन दर्शन हो त्यो दर्शन चाहिँ पालना भइराखेको छैन भन्ने मेरो अहिलेको जिकिर हो। यसको लागि राष्ट्रिय परीक्षा बोर्डले कसरी हेरिरहेको छ? जस्तो शिक्षाविद डाक्टर बासु प्रसाद सुवेदी सरले भन्नुभयो नि, जुन ग्रेडिङ चाहिँ नाम मात्रको भयो होइन। यो धन्यवाद यो विषयलाई डाक्टर साहबले उठाएको कुरा। हामी अल्टिमेटली हामी जानुपर्ने ठाउँ त्यतै हो कि अहिले त्यसो कारणले पनि पाठ्यक्रम विकास केन्द्रले कक्षा तल्लै क्लासदेखि यो हामीले चाहिँ के छ भने माथिल्लोमा ग्रेडिङ सुरु गरेर अनि तलतिर पुग्यौँ हामी। यसलाई सरकारले त्यसलाई रियलाइज गर्यो र त्यो रियलाइज गरेर अहिले चाहिँ कक्षा 1 देखि 12 सम्म नै ग्रेडिङ प्रणाली सुरुवात भएको छ। र अहिले चाहिँ 1 देखि 3 सम्मको सन्दर्भमा हामीले सम्पूर्ण हिसाबले ग्रेडिङ प्रणाली र आन्तरिक मूल्याङ्कन नै गर्ने र बाह्य परीक्षा नलिने कुराहरू चाहिँ पाठ्यक्रमले उल्लेख गरेको छ। र पाठ्यक्रमले उल्लेख गरे अनुसार विद्यालयमा त्यो काम गर्नको लागि ओभरअल विद्यार्थीको पोर्टफोलियो राख्ने, उसका हरेक क्रियाकलाप हरेक हिसाबले चाहिँ उसको मूल्याङ्कन गर्नको लागि त्यो राख्नको लागि चाहिँ राख्नुपर्छ र त्यसको लागि शिक्षक नै तयारी हुनुपर्छ एउटा। दोस्रो, कक्षा 8 सम्म पनि 50% अङ्क आन्तरिक मूल्याङ्कन र 50% मात्रै बाह्य मूल्याङ्कन छ। यसको लागि पनि शिक्षकहरूले त्यो आन्तरिक मूल्याङ्कन कसरी गर्ने, पोर्टफोलियो कसरी राख्ने, कसरी ग्रेडिङ गर्ने, यो विषयमा जानकारी हुनुपर्छ। त्यसैले हामी चाहिँ त्यहाँनिर चुकेका छौँ कि डाक्टर साहबले भने जस्तै राष्ट्रिय परीक्षा बोर्डले अब त्यो लाइनमा एउटा राष्ट्रिय परीक्षा बोर्ड भनेको परीक्षा र मूल्याङ्कनको एउटा अभिभावक संस्था भएको कारणले हामी त्यो लाइनमा शिक्षकहरूलाई चाहिँ ट्रेन बनाउनुपर्छ भनेर पाठ्यक्रम विकास केन्द्रसँग मिलेर हामी अगाडि बढ्न खोजिरहेका छौँ र मानव शिक्षा तथा मानव स्रोत विकास केन्द्र समेतसँग र स्थानीय सरकारसँग सहकार्य गरेर एउटा कुरो। त्यही कारणले पनि त्योभन्दा माथि यहाँले भने जस्तै अहिलेको चाहिँ हामीले अङ्कमा दिएर अक्षरमा बदल्ने हो र आखिर हामी जाने चाहिँ बाटो त्यतै हो, त्यतातर्फ हामी हिँडिरहेका छौँ। र जबसम्म यहाँले भन्नुभयो, डाक्टर साहबले भने जस्तै जबसम्म हामी टोटल विद्यार्थीको मूल्याङ्कन गर्न ग्रेडिङ तलदेखि नै ग्रेडिङको सुरुवात गर्दैनौँ त्यो चाहिँ हुन सक्दैन, एक्ज्याक्ट हुन सक्दैन। त्यसैले पनि राष्ट्रिय परीक्षा बोर्डले अहिले जसरी चाहिँ अहिले स्पेसिफिकेसन ग्रिड छ पाठ्यक्रम अनुसारको स्पेसिफिकेसन ग्रिड जसलाई विशिष्टीकरण तालिका भन्छ, त्यसको आधारमा प्रश्नपत्र निर्माण, अनि त्यसपछि प्रश्नपत्र निर्माणपछि चाहिँ मूल्याङ्कन, अनि त्यसपछि नतिजा प्रकाशन, यो कुराहरूको लागि शिक्षक नै तयारी हुनुपर्ने भएको हुनाले त्यतातर्फ अगाडि बढ्न खोजिरहेको छ। र यहाँनिर एउटा प्रश्न सोधेछ, हजुर, यो परीक्षालाई अलिकति मर्यादित पनि बनाउन सकेनौँ भन्ने प्रश्न अहिले उठिरहेको छ। यसमा राष्ट्रिय परीक्षा बोर्ड अथवा नेपाल सरकारका नियामक निकायहरूको अथवा पालिकाहरूको पनि भूमिका हुन्छ। परीक्षालाई अलिक बढी व्यवस्थित, अलिक मर्यादित, अलिक बढी अनुशासित हामीले बनाउन नसकेको गुनासो पनि छ। यो कुरा म बास सरलाई छोड्दै जोड्न चाहन्छु। शिक्षाविदको आँखाले कसरी हेर्नु भएको छ? यहाँले प्रसङ्ग उठाउनु भयो, अहिले सन्दर्भ चाहिँ एसईको चलिराखेको छ। एसएलसीको सवाल, एसईको सवाल, दुईटै सवालमा यहाँले उठाउनु भएका गुनासाहरू देखिएका छन्। हामी बढी तराईतिर राम्रो परीक्षा भएन भनेर भन्ने गर्थ्यौँ पहिला। अहिले हामीले पहाडी क्षेत्रमा पनि जुन विभिन्न परीक्षाहरूलाई अवलोकन गरिरहँदा कता कता अब यो जुन परीक्षामा कता जुन बालबालिकाहरूले अलिकति
जुन हामी चिट चोर्ने कुराहरू गर्छौँ त्यो राम्रो शब्द त होइन, त्यतापट्टि एउटा फोकस हुने, नपढे त्यसलाई पनि पास प्रोत्साहन भइन्छ गर्न खोज्ने, अथवा त्यो प्रोत्साहन गर्न परीक्षामा खोज्ने, चिट गर्न जान्ने भए चाहिँ हुने भयो हुने भन्ने त्यो खालको संस्कार पनि त्यो अझ पनि मानसिकता। हुर्किराखेको बढिराखेको अवस्था देख्न सकिन्छ। र कता कता अर्को पार्ट चाहिँ हुन त यो ढङ्गले गहिरो विश्लेषण अघि त हुन मास्लम सक्दैन। सरले सुरुमा भन्नुभएको छ हाम्रो पठन पाठन संस्कृति परीक्षामुखी, जसरी परीक्षामा बढी अङ्क ल्याउन सक्यो भने भयो, चोरेर ल्याओस् अथवा विभिन्न तरिकाबाट ल्याओस् अथवा कसरी ल्याओस् होइन। तर त्यो पठन पाठन संस्कृतिलाई एउटा प्रयोगात्मक रूपमा आन्तरिक एउटा मूल्याङ्कनबाट एउटा राम्रो भनौँ न अब्बल विद्यार्थी तयार पार्नु पऱ्यो नि त। यो सन्दर्भमा मलाई के लाग्छ भन्दा हामीले बढी अङ्कमा जोड दिन खोज्यौँ, अभिभावक पनि अङ्कै खोज्न थाल्नुभयो, बालबालिका पनि अङ्कैमा बढी फोकस गर्न थाल्नुभयो। पास गर्ने त कक्षा होइन नि त, पास गर्ने त जीवन हो। कलेजहरूले पनि जिपिए हेरेर अङ्क चाहिँ भर्ना गर्ने अँ होइन, उहाँहरूले फोन गर्ने ल कति जिपिए आएको छ आउनुहोस् हाम्रो कलेजमा। त्यो खालको प्रवृत्ति यो बजारीकरण पनि गरेको देखिन्छ है। फेरि यो जिपिएलाई अथवा अङ्कलाई स्वाभाविक रूपमा एउटा यहाँलाई के भन्छु भन्दा मलाई सिप दिनुहोस् सँगै अङ्क दिनुहोस्, अङ्क मात्रै मैले खोजिराखेको होइन। एउटा विद्यार्थीलाई सिप पनि चाहियो अनि त्यो बराबरको अङ्क चाहियो। हामीले आन्तरिक जुन मूल्याङ्कनका प्रसङ्गहरूमा नि के कुरा गऱ्यौँ भन्दा विद्यालयले आन्तरिक मूल्याङ्कन प्रदान गरिरहँदा मेरो विद्यालयको विद्यार्थीहरूको चाहिँ ग्रेड राम्रो हुनुपर्छ भनेर बढीभन्दा बढी अङ्क त्यतिकै राखिदिनु पनि थाल्नुभयो उहाँहरूले। बालबालिकामा सिप चाहिँ हस्तान्तरण गर्नुभएको छैन, अङ्क चाहिँ पठाइराख्नु भएको छ भनेपछि त बालबालिकाहरूलाई अङ्क प्रदान गरे हुने भयो, हामी किन पढ्ने त भन्ने खालको संस्कार पनि विकास भयो आन्तरिक पक्षमा पनि र बाह्य परीक्षामा पनि। जसरी भए पनि त अङ्क त ल्याउनु पर्यो, त्यो जसरी पनि अङ्क ल्याउने नाममा अनि यहाँले भन्नुभएको जस्तो अमर्यादित क्रियाकलापहरूमा पनि बालबालिकाहरू उत्साहित भएको सङ्केतहरू पनि देखा परेको। अनि त्यसको लागि विद्यालय पनि अग्रसर हुने, शिक्षकहरू पनि अग्रसर हुने र विद्यार्थीलाई त थाहा छैन एउटा बाल मनस्थिति भनौँ न, त्यस्ता विद्यार्थी आफै अग्रसर हुने। त्यो खालको प्रवृत्तिलाई राष्ट्रिय परीक्षा बोर्ड अथवा स्थानीय पालिका सरकारले कसरी नियन्त्रण गर्ने होला? राष्ट्रिय परीक्षा बोर्डको सन्दर्भको कुरा गर्दा अब यो परीक्षाको व्यवस्थापनका कुराहरू, परीक्षा सुधारका कुराहरू राष्ट्रिय परीक्षा बोर्डले अहिले जुन एउटा जुन बिन्दुमा, जस्तै कक्षा 8मा, कक्षा 10मा र कक्षा 12मा जुन किसिमको बाह्य परीक्षा हुन्छ त्यस्तो बिन्दुमा चाहिँ हामीले के हो त भने स्तरीकृत परीक्षा चाहिँ प्रणाली लागू गर्ने हो। स्तरीकृत परीक्षाको कुरा गर्दा बित्तिकै के हो त भने अहिले हामी चाहिँ कतिपय प्रश्नहरू कक्षा 10 को परीक्षा लिँदा 7 प्रदेशमा फरक किसिमका प्रश्नपत्रहरू त पठायौँ, तर फरक प्रश्नपत्रबाट परीक्षा लिए तापनि त्यो प्रश्नपत्रहरू टेस्टेड चाहिँ थिएनन्। त्यो टेस्टेड नभएपछि होइन, त्यो टेस्टेड नभएपछि बराबर एउटै प्यारलल सेट हुन् भनेर भन्ने सुनिश्चित गर्ने आधारहरू भएन। त्यसो भएर पनि राष्ट्रिय परीक्षा बोर्डले ती प्रश्नपत्रहरूलाई टेस्टेड गरेर पठाउने, जसलाई चाहिँ स्तरीकृत परीक्षा भनिन्छ, स्तरीकृत प्रश्नपत्र भनिन्छ, त्यस्तो स्तरीकृत प्रश्नपत्र निर्माणको लागि चाहिँ हरेक शिक्षकहरूलाई, स्थानीय पालिकासम्मका शिक्षकहरूलाई इन्भल्भ गराउने र उनीहरूलाई क्यापेसिटेट गर्ने हिसाबबाट अब स्थानीय सरकारसँग र अरू हिसाबबाट चाहिँ शिक्षकहरूको चाहिँ विभिन्न पेसागत चाहिँ जुन किसिमको जुन सङ्गठनहरू छन्, विशेष गरी जस्तै शिक्षक महासङ्घ, त्यसपछि प्याप्सन जस्ता संस्थाहरूले पनि यो काममा एकदम प्रोफेसनल कामहरू गर्नुपर्छ भनेर राष्ट्रिय परीक्षा बोर्डले सहकार्य गर्ने लाइनमा अगाडि बढेको अवस्था छ। प्याप्सन, शिक्षक सङ्घ अथवा सङ्गठनहरू बढी जिम्मेवार पनि हुनुपर्छ। उहाँहरूले त के हो त भने प्रोफेसनल कामहरू पनि गर्नु पर्यो नि। उहाँहरू आफ्नो डिमान्ड मात्रै, आफ्नो माग मात्रै होइन कि प्रोफेसनल कामहरू गर्नु पर्यो, एउटा कुरो। दोस्रो कुरो के छ भने स्थानीय तहमा स्थानीय सरकार बढ्ता जिम्मेवार हुनु पर्यो र यस्ता किसिमको परिवर्तनको लागि चाहिँ स्थानीय तहमा छलफल गर्ने, कहाँ सुधार गर्न सकिन्छ भन्ने खालका कुराहरू, टेक्निकल कुराहरू आवश्यक छ। उहाँ सरले भन्नुभएको थियो प्याप्सन अथवा अभिभावक सङ्घ, शिक्षक सङ्घ, सङ्गठन जस्ता एउटा संस्थाहरू, जिम्मेवार शिक्षा क्षेत्रका क्रियाशील संस्थाहरू पनि त्यति एउटा चाहिँ मौसमी जस्तो देखिन्छ, तर वास्तवमा एउटा दिगो रूपमा शिक्षाको विकासमा उहाँहरू बढी जिम्मेवार हुन नसक्नु भएको भन्ने गुनासो अहिले आइरहेको छ। एकदमै यो उहाँले जुन प्रसङ्गहरू उठाउनु भएको छ अत्यन्त सत्य कुरा भन्छु म। हामी आफ्नो जुन कामका लागि सङ्गठित भयौँ, एउटा स्वार्थ त वा एउटा उद्देश्य त पक्कै पनि छ त्यो ठाउँमा, तर मेजर एजेन्डा त क्वालिटी एजुकेसन हो नि। शिक्षालाई सुधार गर्न सबै लागि पर्नुपर्छ नि। त त्यो साझा एजेन्डालाई छायामा पारेर आफ्ना एजेन्डा मात्रै अगाडि सारेर अगाडि बढेको हो कि भन्ने आवाजहरू चाहिँ
देखा परिराखेको छ। यो कुरालाई अब शैक्षिक गुणस्तर समग्रमा सुधार्ने हो भने यहाँले भन्नुभयो आस्था, पेप्सन, एनपेप्सन, शिक्षक सङ्घ सङ्गठन के छन् विविध जुन अभिभावक सङ्घ यो सबैको साझा चासो चाहिँ विद्यालयको शैक्षिक गुणस्तर समग्रमा कसरी उठाउन सकिन्छ भन्ने ठाउँमा साझा आँखा पर्यो र साझा शक्ति त्यहाँ प्रयोग भयो भने यो सुधार हुन्छ। नभए खालि शिक्षकले गरेन, स्कुलले गरेन मात्रै त्यो आरोप लगाएर मात्रै पनि हुँदैन। यो साझा कमन इफोर्ट हो। यो कमन इफोर्ट हुन सक्यो भने प्रभावकारी हुन्छ। एकदम अन्तिममा आइसकेका छौँ। तपाईँहरू आफै पनि दुईजना शिक्षाविद हुनुहुन्छ, काठमाडौँ युनिभर्सिटीमा प्राध्यापन गर्नुभएको छ। यो अवसरलाई म एउटा प्रश्न भनौँ या एउटा सुझाव भनौँ, अभिभावकलाई, विद्यालय सञ्चालकहरू अथवा ट्याप्सन एन्ड ट्याप्सन अथवा सामुदायिक विद्यालय सञ्चालकहरू, पालिकाहरू समग्रलाई तपाईँहरूको सुझाव सल्लाह चाहिँ के छ एउटा शिक्षाविदको आँखाबाट हेर्दाखेरि? सबैभन्दा पहिला मैले सल्लाह सुझाव विशेष गरी पालिका तहबाट म कुरा सुरु गर्न चाहन्छु। मुख्य जिम्मेवारी पालिकामा आएको छ। उहाँहरूले आफ्नो पालिकाको समग्र शैक्षिक स्तरलाई विश्लेषण गरेर अब दीर्घकालीन शैक्षिक योजनाहरू बनाएर अगाडि बढ्न जरुरी छ पालिकाहरूले। र विशेष गरी विद्यालयलाई पनि म के भन्छु भन्दा हुन्छ, पनि सरकार हो आफै। उहाँले विद्यालयलाई जसरी अघि बढाउनु पर्ने हो, नेटवर्किङ जसरी गर्नुपर्ने हो, त्यो पार्टमा उहाँको ठुलो दायित्व छ। एकदमै जिम्मेवार हुनु जरुरी छ, किनकि उहाँको प्रमुख दायित्व हो। चाहे एसएमसीको उहाँ सदस्य सचिव भएर काम गर्नु भएको छ, पालिकासँग नेटवर्किङ गर्न उहाँले सक्नुहुन्छ, उहाँ लिडर हो र उहाँको दायित्व सबैभन्दा बढी हुन्छ। सँगै अभिभावकीय भूमिका पालिकाले खेल्नुपर्ने हुन्छ र प्रदेश सङ्घले जुन आवश्यकताको आधारमा, कोअर्डिनेसनको आधारमा सपोर्ट गर्नुपर्ने कुरा सपोर्ट गर्नुपर्ने हुन्छ। र मुख्य दायित्व भनेको पालिकाले अभिभावकको भूमिकामा जिम्मेवार एउटा जुन आफ्नो भूमिका निर्वाह गर्दै अघि हामीले उठायौँ नि विभिन्न सरोकारवालाहरू, स्टेक होल्डरहरूलाई सँगै लिँदै विद्यालय सुधारको अभियानमा लैजानको लागि जुन एउटा अभियान सिर्जना गर्नुपर्ने हो त्यो पालिका तहबाट अब हुनु जरुरी छ। एकदम खास गरी स्थानीय तहबाट सुधार आवश्यक छ। विद्यालयहरूले जुन किसिमको आफ्नो विद्यालयको चाहिँ शिक्षण सिकाइ हो नि, शिक्षण क्रियाकलाप हो, त्यसलाई चाहिँ एकदम व्यवस्थित गर्नु चाहिँ पर्यो। र त्यहाँ चाहिँ एकाउन्टेबिलिटी शिक्षक चाहिँ प्रधानाध्यापकप्रति, प्रधानाध्यापक चाहिँ विद्यालय व्यवस्थापन समितिप्रति र विद्यालय व्यवस्थापन समिति स्थानीय सरकारप्रति, स्थानीय सरकार ओभरअल चाहिँ आम चाहिँ त्यहाँभित्रको नागरिक र शिक्षाप्रति जिम्मेवार हुनु पर्यो एउटा। दोस्रो कुरो के हो त भने अहिले भइरहेको गुणस्तरीय सिकाइको लागि चाहिँ शिक्षक जिम्मेवार भएको हुनाले शिक्षक उत्पादनमा युनिभर्सिटीहरूले पनि शिक्षक उत्पादनमा विशेष ध्यान दिन पर्यो। शिक्षक प्रिपरेसन सबभन्दा ठुलो कुरो, टिचर्स चाहिँ क्वालिटी गुणस्तरीय शिक्षक उत्पादन हुनु पर्यो। दोस्रो कुरो। तेस्रो कुरो के हो त भने यो परिस्थितिलाई विद्यालयमा समग्र चाहिँ शिक्षक अरू रिसोर्सेसहरूको व्यवस्थापन गर्नको लागि सङ्घीय सरकारले चाहिँ रिसोर्सको व्यवस्थापन चाहिँ सङ्घीय सरकारबाट हुनुपर्छ। अहिले हामी कहाँ जुन किसिमको लगानी छ शिक्षामा त्यो लगानी पुगेको छैन। त्यसैले सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारको यो साझा दायित्व हो। त्यसैले सबै स्टेक होल्डर्सहरू मिलेर शिक्षाको गुणस्तर बढाउन पर्छ। यही कुराहरू चाहिँ हामी सबै जिम्मेवार छौँ। त्यसैले सबैले आफ्नो जिम्मेवारी पुरा गरौँ, यति कुराहरू म भन्न चाहन्छु। यहाँको महत्त्वपूर्ण विचारलाई धन्यवाद। दर्शकवृन्द हो, हामी हाम्रो शिक्षाको गुणस्तर र सिकाइ पठन पाठन संस्कृतिलाई विकास गर्नको लागि सिंहदरबारतिर मात्रै फर्केर भएन, हामीसँगै रहेको सरकार, स्थानीय सरकार, पालिकाहरू, प्रदेश सरकारहरू बढी जिम्मेवार हुनुपर्छ र विद्यालय सञ्चालकहरू, प्रधानाध्यापक अथवा विद्यालयका समुदाय त्यो सबै पक्ष जिम्मेवार हुन सक्यो। सङ्घ सङ्गठन र प्याप्सन एन्ड प्याप्सन तथा शिक्षाका सरकारवाला संस्थाहरू त मौसमी भन्दा पनि उहाँहरू साँच्चै जिम्मेवार हुन आवश्यक छ र ग्रेडिङ सिस्टमलाई हामी तल्लो तहबाट, तल्लो कक्षाबाटै लिएर जानुपर्छ भन्ने कुरा पनि आज उठेको छ। शिक्षाका नीतिगत सुधारका कुराहरू पनि उठेका छन् र शिक्षाका लगानीलाई पनि पर्याप्त ध्यान दिन आवश्यक छ भन्ने कुरा उठेको छ। आज हामीसँग स्टुडियोमा राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष डाक्टर महाश्रम शर्मा, त्यसगरी शिक्षाविद डाक्टर वासुप्रसाद सुवेदी, उहाँहरू दुवैको महत्त्वपूर्ण विचार र समयको लागि धन्यवाद दिँदै नियमित प्रस्तुति इस्यु अपडेट आजलाई पुरा भएको छ। हामी बिदा माग्छौँ। नमस्कार।